किस गाइज रु योर फेभरेट युट्युबर इज ब्याक र आज चाहिँ है नेपालभरि चाहिँ ऐना झ्यालको पुतली भन्ने फिल्म चाहिँ रिलिज हुँदैछ र सिसन बनिया दाईले चाहिँ पाँचमा पाँच स्टार दिनुभएको छ। सुरक्षा पन्तले पनि जाऊ केटाकेटी हो होइन राम्रो छ फिल्म भन्नुभयो। अब नेपालमा गन्ने मान्ने मान्छे त यिनीहरू नै हो नि त। अनि एउटा विशाल गौतम भन्ने छ, ठिकै छ, जे होस् फिल्म हेर्न म आज जाँदैछु। तर समस्या सानो चाहिँ के छ भन्दाखेरि फिल्म हेर्न विराटनगर जाने हो। पछिल्लोचोटि चिसो मान्छे हेर्न गएको म क्युएफएक्स विराटनगर, अनि पाँचजना भयो भने मात्र फिल्म लाउँदो रहेछ क्या। अनि चारजनाको कमी भयो, म चाहिँ गएको थिएँ है, एकजनाको चाहिँ एटेन्डेन्स भयो, चारजना आएनन्, एब्सेन्ट भए। त्यही भएर अब आज चाहिँ पाँचजना आओस्, फिल्म हेर्न पाइयोस् भन्ने आशमा जाँदैछौँ। मेरो राइड रेडी छ, दिस इज माई राइड, सो लेट्स गो। के अवस्थामा यस्तो अवस्थामा भेटियो फिल्म हेर्न आएको तिमी क्यान्सल भयो त हाल ल एजी गाइज क्यान सी। कुनै ठुलो सरप्राइज छैन, तर आज हामीले फिल्म हेर्न पाएनौँ किनकि तिनजना थियौँ हामी, र फिल्म चलाउन सात आठजना चाहिन्छ अरे। तिनजनाले नै अब सात आठवटा टिकट काटिदिउँ न त भनेर पनि एउटा सोच त आयो, तर त्यो चिटिङ हुन्छ नि त। हामी जिन्दगीमा चिटिङ गर्दैनौँ, इक्जाममा गर्छौँ, इक्जाम जिन्दगी होइन। फिल्म हेर्न पाइएन मेन कुरा त हो। म डाइरेक्टर साहबलाई के भन्न चाहन्छु वान टु वान, म 15 किलोमिटर जति साइक्लिङ गरेर आएको हलसम्म, मलाई थाहा थियो फिल्म लाग्ने चान्स 50% छ, 50% छैन। त्यसको लागि यो घाममा म साइकल कुदाएर आइरहेको छु भनेपछि यो केही न केही हो, यो केही न केही माया हो। अर्को साथी घरमा झगडा गरेर फिल्म हेर्न आइरहेछ, इनरुवाबाट घरमा झगडा गरेर कुफले नेपाली फिल्म घरमा झगडा गरेर हेर्न जान्छ कोही नेपाली फिल्म मासालेहरू, तर आइरहेछ घरमा झगडा गरेर फिल्म हेर्न आइरहेछ है। यो त लास्टै राम्रै कुरा हो क्या, यो लास्टै बवालै कुरा हो। यो एभेन्जरहरू हेर्न बच्चाबुच्चीहरू झगडा गर्छन् होला क्या घरमा, तर जस एकजना एडल्ट मान्छे नै घरमा झगडा गरिरहेछ कि अब फिल्म हेर्नको लागि। यो त राम्रै हो क्या, यो अब फिल्म यहाँ चलाइएन त्यसको लागि अब निराश हुनुपर्ने कुरा छैन, निराश हुनुपर्छ अलिकति फिल्म चलेन, तर यो पनि एउटा माया नै हो। अर्को साथी एउटा उसको बाइक बिग्रियो थियो, त्यो मान्छे बाइक बिना छिमेकीकोमा पनि जाँदैन, खुट्टा हल्लिँदैन त्यसको, तर आज बाइक बिग्रिँदा बिग्रिँदै पनि त्यो मान्छे हलसम्म तानिएर आयो। यो माया हो, यो माया हो है। त्यही भएर जेस डाइरेक्टर साहब अब निराश त अलिकति भइ नै हाल्छ पक्कै पनि, क्यान्सल भयो सो है, तर म बाँसबारी आइपुगेँ, तर माया क्यान्सल भएको छैन त्यही भन्न चाहेको मैले है। फिल्म हेर्न नपाएर हामी निराश भएर निस्क्यौँ, फिल्मको बारेमा केही कुराहरू गऱ्यौँ। ऐना झ्यालको पुतली गाह्रो छ नि त नाम, त याद रट्नुपर्छ, एकछिन टाइम दिनुपर्छ। हिजो बेलुका जस मैले आधी घन्टा जति रटेको ऐना झ्यालको पुतली, ऐना झ्यालको पुतली भनेर, अनि आज बिहान जस एकछिन रिभिजन गरेर आएको ऐना झ्यालको पुतलीको टिकट दिन्न भन्ने जस एउटा लाइन जस मैले आज रिभिजन गरेर आएको। मलाई थाहा थिएन अब ऐना झ्यालको पुतली भनेको के हो, तर हामीले त्यो जस नामको बारेमा पनि डिस्कस गऱ्यौँ। अर्को एकजना साथीले त्यो
ट्रेलरमा एउटा सिन छ नि, दुई ग्लासको जारबाट पुतली उडाएको, ऐना झ्यालको पुतली भनेको चाहिँ त्यही भित्रको पुतली हो, त्यही उडेको हो भनेर उसले डिस्क्राइब गर्यो। जस राम्रै मोमेन्ट थियो त्यो, चिसालाई ऐना नै भन्छ पाहाडतिर, अब जारलाई झ्याल भन्छ होला, साहित्यिक रूपमा पनि त्यस्तो हुनसक्छ। जे होस् नामको बारेमा एकछिन डिस्कस गऱ्यौँ, फिल्म कस्तो होला त, साउन्डहरू कस्तो होला, सिनेमाटोग्राफी कस्तो होला भनेर जे होस् इमेजिन गऱ्यौँ। फिल्म फेस्टिभलहरू जितेको छ मादर चोल, फिल्म बवाल छ, हामीले इमेजिन गऱ्यौँ कस्तो होला त फिल्म भनेर, बवालै होला है। म बाह्र क्षेत्र गएको थिइनँ, 25-26 वर्ष गएको थिइनँ, त्यत्रो 25-26 वर्षको हुँदा पनि म बाह्र क्षेत्र पुगिसकेको थिइनँ, घरबाट धेरै टाढा होइन बाह्र क्षेत्र, तर म गएको थिइनँ 25-26 वर्ष हुँदासम्म। तर मैले 25-26 वर्षसम्म हुँदा चाहिँ सुम्नीमा भनेर बिपी कोइरालाको जे सुम्नीमा पढिसकेको थिएँ, बिपी कोइरालाको श्वेत भैरवी पढिसकेको थिएँ। बिपी कोइरालाले जे होस् त्यो कोसीको त्यो एरियाको त्यो सिभिलाइजेसनको बारेमा लेख्नुभएको छ है, अनि म त्यो पढेको छु क्या, मैले त्यो फ्यान्टसाइज गरेको छु, मैले त्यो फ्यान्टसी ल्यान्ड हो मेरो लागि बारा क्षेत्र, पढेर मैले त्यो कस्तो इमेजिन गरेको छु क्या त्यहाँ। अब त्यो ठाउँ त लास्टै अनरियलै ठाउँ हो नि त मेरो लागि, अनि त्यो ठाउँ गएँ क्या म, कस्तो एक्सपिरियन्स भयो होला मलाई, जस लास्टै मिठो एक्सपिरियन्स भयो है। त्यस्तै आज हामीले तिनजनाले अब त्यही फिल्मको बारेमा त्यसरी नै फ्यान्टसाइज गऱ्यौँ, त्यो फ्यान्टसी ल्यान्डमा गयौँ। अब यो फिल्म हामीले हेर्न पाउँदा त कस्तो हुन्छ होला, त्यही डाइरेक्टर साहब 3 टिकट मिलाइदिनु पऱ्यो है, त्यही हो अपिल मेरो त, अब के गर्नु, गोकु आइपुग्यो। यति नै थियो मेरो भन्नु, योभन्दा बढी त अब के भन्नु छ र। इन्द्रजात्रा, इन्द्रजात्रा नजिक छ, इन्द्रजात्रा आउँदै छ है, मार्छन् होला त इन्द्रजात्राको बारे मजाक गर्यो भने त, मलाई इन्द्रजात्रा भनेको थाहा थिएन है। अनि मैले त्यो के सुनेको थिएँ भन्दा, इन्द्रजात्रामा चाहिँ पानी पर्छ, इन्द्रजात्राको दिन चाहिँ पानी पर्छ सुनेको थिएँ, रिसर्च गरेको छैन है, फेरि रिसर्च गरेर बोल भन्छ है मा, किन रिसर्च, कसरी रिसर्च गरेर बोल्ने मुजी, पागल हो म रिसर्च गरेर बोल्नलाई, मैले आफ्नो कोर्सको बुक त पढेको छुइनँ, 20 ब्याग छ मेरो, म रिसर्च गरेर बस्छु, म नेवा कला साहित्यको अब रिसर्च गरेर म त्यो बुक पल्टाएर बस्छु है, बस्दिनँ नि त, सुनेको कुरा हो मैले, इन्द्रजात्राको दिन पानी पर्छ भनेर त्यो सुनेको कुरा हो। तर कस्तो अचम्मै होइन त यो, बर्खायाममा आउँछ क्या इन्द्रजात्रा, इन्द्रजात्राको 7 अगाडिदेखि पानी परिरहेछ, इन्द्रजात्रा पछि अझै 7 पानी परिरहेछ, इन्द्रजात्राको दिन पानी पर्छ के, अब कस्तो है, अब रिसर्च गरेर बोल्नुपर्ने होला खै, अब मार्लान् मलाई तैट हावा मान्छे, रिसर्च गरेर माधर कहाँ पागल हो म रिसर्च गरेर बोल्नुलाई, आफ्नो किताब त पढेको छैन, अब रिसर्च किताब पढ्दै बस्छु क्या म, हिस्ट्री भनेको के हो, हिस्ट्री भनेको के हो, कसरी लेखियो हिस्ट्री, सुरुमा भन्छु नि कि आधारमा त लेखिएको, सुरुमै त लिपि बनिसकेको थिएन नि त, सुरुमा त कहानी सुनाउँदै अगाडि बढ्दै, कहानी सुनाउँदै सिक्दै, अनि त्यही कहानी पछि लिपि बनेर लेखिएको, त्यही त हो हिस्ट्री, सुनेको कुरा त हो हिस्ट्री, सुनेको कुराले हुँदैन, पढ्नु पर्छ मा, पागल होस् किन पढ्ने, सुनेको कुरा नै हो हिस्ट्री, दिमाग छैन अलिकति, त्यो चाहिँ रिसर्च गर भनेर भन्नेहरूलाई चाहिँ हो है यो, फेरि सबैलाई भनेको होइन, अलिकति फ्रस्ट्रेसन पनि होला यो फिल्म हेर्न नपाएर। ठिकै छ ल गाइज, अब हामी नेमुवा आइपुग्यौँ ल, थ्याङ्क यू सो मच, एज यु गाइज क्यान सी योर फेभरेट युट्युबर इज ब्याक, सो प्लिज
लाइक सेयर एन्ड सब्सक्राइब टु द च्यानल है बाई